Hello and Namaste, म सन्देश लामी छाने ह्याप्पी दशैं 2081 आज चाहिँ हाम्रो विशेष गरी घरमा चाहिँ म नुवाकोटमा छु नुवाकोटमा फुलपाती भित्राउने क्रममा छु अब फुलपाती चाहिँ हाम्रो नुवाकोटमा हाम्रो घरमा चाहिँ कसरी भित्राइन्छ म आज त्यो सम्बन्धीको तपाईँहरूलाई चाहिँ यहाँनिर मामा अनि बाबा हुनुहुन्छ क्यामेरा पर्सन सुमन भट्ट पनि छ होइन अब म शङ्ख फुकेर यहाँ चाहिँ आज यो सुरुवात गर्दैछु दसैँको एकदम शुभकामना हजुरआमा यहाँ पछाडि यहाँनिर चाहिँ अब हामी चाहिँ पूजा पाठ गरेर चाहिँ स्तुति गरौँ त भगवान्लाई निम्छ भन्दाखेरि यो हावा जल पानी वायुको कामै यही हो पानीले निमाउँछ हावाले निमाउँछ होइन यस्तो हुन्छ यहाँ अलिकति हावा चलेको कारणले गर्दाखेरि थोडासम्म मस्ट चाहिँ माछि यहाँनिर चाहिँ बत्ती पाल्नु भएको छ कसरी पूजा गर्नुहुन्न र विशेष गरी चाहिँ म के भन्न चाहन्छु दसैँको बेलामा चाहिँ अलिक सवारी साधनहरू चाहिँ अलिकति बढी चाप परेको हुन्छ हिँड्दाखेरि जुल्दाखेरि एकदम विचार गर्नुहोला मादक पदार्थ सेवन गरेर नचलाउनु होला आफूले गल्ती नगर्ने अर्कोले गल्ती गर्नसक्छ आफ्नो गल्तीले अरूलाई पनि असर गर्नुसक्छ त्यही भएर सचेत रहनु होला स्वस्थकर तरिकाले दसैँ मनाउनु होला अनि अर्कोलाई देहासिटी र देखावटी चाहिँ नगर्नु होला लाउन खान होइन स्वस्थकर खानेकुरा खानु होला अब मानौ कोही शाकाहारी हुनुहुन्छ भने त्यही अनुसारको खानाहरू मात्र खानु हुँदैन एकैचोटि दसैँ आयो भने धेरै खानु पर्दैन होइन मांसाहारी हुनुहुन्छ भने पनि एकैचोटि धेरै खानु पर्दैन बेला बेलामा खाना हुन्छ नखानु भन्दिनँ म मेरो तर्फबाट चाहिँ सबैलाई खानु होला आफ्नो स्वाद अनुसारको तर त्यो भन्न चाहन्छु विदेशमा बस्नेहरू विशेष गरी अलिकति दुःखको दुःख मान्ने बेला हुन्छ त्यही भएर कारणले गर्दा संयमित हुनुहोला अर्कोचोटि पक्कै पनि दसैँमा घर आउनुहोला परिवारसँग सम्पर्कमा बसिरहनु होला विदेशमा हुनेहरूलाई पनि शुभकामना दिन चाहन्छु यता फुलपाती भित्राउनलाई मामा के चाहिन्छ फुलपाती भित्राउनलाई फुलपाती भित्राउनलाई अदुवा चाहियो धानको बाला चाहियो उखु चाहियो अनि केरा चाहियो ल फुलपातीको मेन हो अनि यता त के टिप्दै हो यहाँ धान गोड्न लाग्यो के हो यहाँ चाहिँ के नपुगे बेलुकाको समय भएको कारणले गर्दा पारिजात झर्ने क्रम जारी छ होइन सबैलाई क्रम छ पारिजात यहाँ बगैँचामा चाहिँ सबै थप्छ के जम्मा पार्यो कति बजीबाट यो जम्मा पार्ने हाम्रो बाले चाहिँ बज्यो धेरै नै बजीबाट हो धन्न यसपालि चोहिया के हाम्रो यो सुत्केर केराको पात केराको पात भएन यहाँनिर मैले धन्न सोधेँ भएर घाटो लागिसकेको थियो ए धुप बत्ती यहाँ हेर्नुहोस् त नरिवल नैवेद यहाँ के छन् सबै कुरा यहाँ छन् यसरी चाहिँ हाम्रो चाहिँ यहाँ तुलसा मस्ट यहाँ तुलसा कति राम्रो छ यो तुलसा भनेको विष्णुको अवतार हो होइन यसरी बत्ती दियोमा बालेर यसरी अब यसरी चाहिँ हामी चाहिँ यो जमरा राख्नु त यसपालि मिलेन होइन हाम्रो घरमा चाहिँ अब के पऱ्यो यसलाई सुकेरो परेपछि चाहिँ हामी हिजो मात्र चोहिएको छ त्यही भएर चोहिएर दसैँ पनि मान्न पाएको छ हाम्रो लामिछाने परिवारले पनि दसैँ मान्न पाएको छ यो हाम्रो खुसीको कुरा पनि हो दसैँमाथि महादसैँ पनि आएको छ ओके म शङ्ख बजाउँछु है त बाबा पूजा पाठ भयो जय जय नवदुर्गा भवानी श्री गणेशाय नमः
खिचिरहनु भएको रहेछ खैर केही छैन दसैँको सबैलाई शुभकामना दिँदै हामी चाहिँ अब बिदा हुने बेला भइरहेको छ यहाँबाट चाहिँ दसैँको माहौल कस्तो देखिरहेको छ भन्ने पनि छ होइन दसैँ चाहिँ अहिले अब अलिकति गाउँघरमा चाहिँ सबैजना उपस्थित भइरहेको बेला पनि छ उपस्थित हुँदै पनि हुन्छ आज फुलपाती भोलि अष्टमी र नवमी एकैचोटि परेको छ अनि त्यसै गरी चाहिँ पर्सि टिका छ अब ठाउँ अनुसार आफ्नो ऊ अनुसार दसैँहरू मान्ने चलन हुन्छ त्यही भएर स्वस्थकर दसैँ मान्नु होला कसैलाई देखाउन कसैलाई खुसी बनाउनलाई अर्काको देखावटीमा चाहिँ तामधाम तडपडप नगर्नु होला बाटोघाटो हिँड्दाखेरि एकदम विचार गर्नुहोला डबल त्रिबल चौबर लोड नहिँड्नु होला गाडीमा धेरै चाप छ भने त्यो गाडीमा पनि नचढ्नु होला बरु ओर्लिनु होला किनभने तपाईँ रहनुभयो भने दसैँ हजारौँ मनाइनु पाइन्छ त्यस कारणले गर्दा यो कुरा पनि भन्दै म बिदा हुन चाहन्छु मेरो यो चाहिँ केही भन्दै जाँदाखेरि भिडियोमा केही गल्ती भए म क्षमा प्रार्थी छु भन्दै भिडियोबाट म सन्देश लामिसँग बिदा हुन चाहन्छु थ्याङ्क यू ह्याप्पी दसैँ 2081 सबैलाई लभ यु अल